Hello friends, this is Dawa Lama and this is my third video in this channel, which is canvas.com. So if you like my video, please hit the like and share, and please don't forget to subscribe my channel canvas.com. So friends, yo video ma aaja ma tapailai batauna chahanchu ki drawing garda kunai pani figure lai hamile drawing copy ma copy garda kasari garnu parne ho tyo tarika lai aaja ma tapailai yo video ma batauna chahanchu ra first of all hamile ke garnu parcha bhanda pahila euta kunai pani picture liera tesla hamile study garau ra tesko shape haru kun chai cha jastai triangle bhayo rectangle bhayo circle oval yo kunai pani shape harule hamile tesla combine garera euta kunai pani picture lai complete garna sakchau ra tyo pictures harula kasari complete garne ra tyo shape harula hamile kasari bujhne athwa tyo shape lai kasari study garne प्रोसेस आज म तपाईलाई बताउन चाहन्छु। हामी प्राय देख्छौं कुनै पनि ड्रइङ गर्दा स्टुडेन्ट्स होस् या टीचर्स होस् या कुनै पनि आर्टिस्ट होस् या सानो जो बिगिनर्सहरू हुनुहुन्छ उहाँले कुनै पनि एउटा कपी वर्क गर्दाखेरि कुनै पनि पर्टिकुलर पार्ट्सलाई लिएर सुरु गर्नुहुन्छ। जस्तै कसैले हेडबाट कसैले हेयरबाट कसैले आइज कसैले नोज यसरी पर्टिकुलर जग्गाबाट हामीले स्टार्ट गर्दा ड्रइङको कतै न कतै सेपहरू अलिकति डिसब्यालेन्स हुन्छ र त्यो पिक्चर कम्प्लिट राम्रो हुन सक्दैन। त्यसरी त्यो पिक्चरलाई कसरी कम्प्लिट गर्ने हो त्यो कपी वर्कहरूलाई कसरी हामीले कम्प्लिट गर्ने र फोटोहरूलाई कसरी स्टडी गर्ने हो त्यो कुरालाई आज म यो भिडियोमा सम्झाउँछु तपाईँहरूलाई र तपाईँहरूको किमती समय बर्बाद नगरी आउनुहोस् हेरौँ। र सर्वप्रथम हामी यहाँ बनाउँछौँ एउटा सानो सर्कल र अझ एउटा सेप जो ओभल एउटा सानो त्यसपछि ट्राइङ्गल like a box एउटा सानो कर्व लाइन सर्कलसँग एट्याच भएको र एउटा सानो ट्राइङ्गल र यो भयो हाम्रो आर्ट फिगर र अब यसलाई डिटेलिङ दिने कसरी दिने यो ट्राइङ्गल जुन हामीले सेप लिएको थियो त्यसबाट हामीले क्यारेक्टरको बनाउँछौँ इयर र त्यसपछि जुन सर्कल लिएको थियौँ त्यसले भनिन्छ हाम्रो क्यारेक्टरको हेड र कर्व लाइनसँग हेडलाई हामी एट्याच गर्दैछौँ। यो भयो त्यसको हेड र रेक्टेङ्गल बनाएको थियौँ त्यसले हामी त्यसको लेग्स बनाउँछौँ। यो भयो अगाडिको फ्रन्ट लेग र यो ब्याक लेग र यसरी जुन अघि हामीले ओभल सेप लिएको थियौँ त्यसले रेडी हुन्छ त्यसको क्यारेक्टरको बडी र यो भयो हाम्रो कार्टुन क्यारेक्टर र त्यसपछि जुन सेपको लाइनहरू थियो बाँकी लाइनहरू जुन युजलेस हुन्छ त्यसलाई हामी इरेज गर्न सक्छौँ। हाम्रो डिटेलिङ पेन्सिल डिटेलिङ पुरा भइसकेपछि यसलाई कुनै पनि कलर्सले हामीले यसलाई डेकोरेट गर्न सक्छौँ। एलिफेन्टको रियल कलर पनि युज गर्न सक्छु अदरवाइज तपाईँको इच्छाअनुसार यसमा कुनै पनि तपाईँको कलरहरू फिल गर्न सक्नुहुन्छ। र म यो कार्टुन क्यारेक्टरलाई एउटा यो हेर्नु जस्तो एउटा सानो एनिमल कार्टुन क्यारेक्टर हो यस कारण यसलाई म एउटा सानो जङ्गलको बिचमा क्रिएट गर्दैछु र यसलाई ब्याक साइडमा मैले बनाउँछु एउटा सानो ट्री जसमा कि जङ्गल इन्भाइरोमेन्ट क्रिएट होस् जसमा कि यो एउटा एनिमल क्यारेक्टर हो कार्टुन क्यारेक्टर त्यसै कारण म यसलाई जङ्गलमा नै जङ्गल इन्भाइरोमेन्टमा नै क्रिएट गर्दैछु र यसरी तपाईँले कुनै पनि आफ्नो कार्टुन क्यारेक्टर्स या ओन क्रिएसनहरूलाई कुनै पनि इन्भाइरोमेन्टमा एट्याच गर्न सक्नुहुन्छ र यसरी नै हाम्रो आफ्नो इमेजिनेसन्सहरूलाई हामीले क्रिएट गर्न सक्छौँ थ्रु सेप्स। सो फ्रेन्ड्स कस्तो लाग्यो आजको यो भिडियो तपाईँहरूलाई यदि मन परेमा लाइक गरिदिनुहोस् र सक्दो सेयर पनि गरिदिनुहोस् र यो भिडियोमा अझ के फेरबदल गर्नु छ प्लिज हामीलाई कमेन्ट्सद्वारा नै सुझाव गरिदिनुहोस् होला भन्ने आशा गर्दछु र नेक्स्ट भिडियोमा म तपाईँहरूलाई बताउँछु वाटर कलर पेन्टिङको बारेमा र तबसम्मको लागि बिदा पाऊँ धन्यवाद।